नमस्कार दर्शकबिन, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकबिन, आज एउटा कल्पना गरौँ हामी। काठमाडौँ महानगरपालिकाको मेयर विद्यासुन्दर साक्यको 4 वर्ष अघिको चुनावी घोषणापत्र र टोल टोलमा पुगेर भाषण गरेको जस्तो भएको भए आजको दिनमा काठमाडौँ कस्तो हुने थियो र कस्तो छ भन्ने। 18 वर्षपछि स्थानीय तहमा जनप्रतिनिधि आउँदा र काठमाडौँका मेयर विद्यासुन्दर साक्यले बाँडेको आश्वासन हेर्दा जनता यति आशावादी थिए कि आज तिनै मेयर साक्यको अनुहार सम्झिँदा पनि काठमाडौँवासीलाई हरे कस्तो व्यक्तिलाई जिताएर कुर्सीमा पुर्याइएछ बाबा ठाकुर भनेर पुरपुरोमा हात राखेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। 4 वर्ष अघि मेयर साक्यले भनेको जस्तो भएको भए आजको दिनमा काठमाडौँमा सरररर मोनोरेल कुदिरहेको हुन्थ्यो। हामी पुरापुर सुटेट बुटेट भएर सफा काठमाडौँको हावा खाँदै मेट्रो रेल मोनोरेल चढेर अफिस गइरहेका हुन्थ्यौँ, आफ्नो गन्तव्य पुगिरहेका हुन्थ्यौँ। काठमाडौँका थोत्रा टेम्पो र थोत्रा गाडीहरू कबाडीमा बिक्री भइरहेका हुन्थे। अहो जामको त के झन्झट हुन्थ्यो होला र दर्शकबिन्द। कलङ्कीबाट रत्नपार्कबाट जोरपाटी आइपुग्ने महानगरवासीहरू 10 मिनेटमा ओहोर दोहोर गरिसक्थे। जामको त के कुरा, स्मार्ट सिटी बन्थ्यो। चिल्ला सडकहरू, सडकका किनारहरूमा रङ्गी बिरङ्गी फुलहरू फुलेका, भुइँमा फोहोर खस्न नपाउँदै महानगरका सफाईवालाहरू आएर सफा चट पारिसकेका। हिँड्दा पनि बाटो फोहोर होला कि भन्दै जनता डराई जोगिएर हिँड्नुपर्ने हुन्थ्यो होला। सडक छेउका मक्किएका भाँचिएका बिजुलीका पोलहरू विगतका तस्बिरहरूमा मात्रै सीमित हुन्थ्यो होला, तस्बिरमा मात्रै हेर्न पाइन्थ्यो होला। तानराङ टुन्द्रुङ झुन्डिएका अङ्गालो भरिका बिजुलीका तारहरू यत्र तत्र छरिएको हामीले कहीँ कतै देख्न सुन्न पर्दैन थियो होला। सबैका सबै अन्डरग्राउन्ड भइसक्थे। सफा सुन्दर काठमाडौँ हुन्थ्यो। मानिसहरू असन र न्यू रोडका गल्लीहरूमा पार्किङ खोज्दै 1 घण्टासम्म भौतारिँदै अन्तिममा नो पार्किङ भनेको ठाउँमा पार्क गर्न विवश हुन्थेनन्। अनि फर्कने बेला ट्राफिकको चिट लिएर भोलिपल्ट जरिवाना तिर्न बैङ्कमा 2 घण्टा लाइन बस्नुपर्ने स्थिति पनि आउँदैन थियो होला। काठमाडौँमा ठडिन त ठडियो धरहरा, रानी पोखरी मुस्कुराउनु त मुस्कुरायो, तर यिनी विद्यासुन्दर साक्यले वरको सिङका पर समेत सार्न नसकेपछि पुनर्निर्माण प्राधिकरणले बनाइदियो, ठडाइदियो धरहरा। यो सबै काम शक्तिशाली महानगरका मेयरले गर्न सक्दथे। पैसा भने पैसा, अधिकार भने अधिकार थियो। तर दर्शकबिन्द, जति नै पैसा भए पनि, जति नै अधिकार भए पनि योजना, इच्छा शक्ति र समयको महत्त्व नबुझेपछि कसको के नै लाग्दो रहेछ र। बाँकी रिपोर्टमा। जनताले तिरेको करबाट भरिएको काठमाडौँ महानगरको ढुकुटीको ताला चाबी हातमा बोकेर लैबरी शैलीमा 4 वर्ष बिताएका मेयर विद्यासुन्दर साक्यले आफ्ना बाचा पूरा गर्न सरकारी कोष कसरी खर्च गरे भन्ने प्रश्नको जवाफ बडो रोचक छ। पैसा सजिलै खर्च गर्ने विधि हो, भत्ता बढाउने, अनुदान दिने, उपहार दिने आदि। यस्तो काम विद्यासुन्दर साक्यले सुरुमै गरिदिए। जस्तो कि उनले संघीय सरकारले दिँदै आएको वृद्ध भत्तामा आफूले चुनाव जितेमा 2000 थप्ने भनेका थिए। ढुकुटीमा जम्मा भएको पैसा बाँड्न गाह्रो थिएन, तुरुन्तै बाँडिदिए। एमाले निकटहरू धेरै सङ्घ संस्थालाई पनि उनले करोडौं बाँडेका छन्। यस्तो काम गर्न सजिलो थियो, उनले सजिलै गरे। तर रेल चलाउन, 12 महिना खेल्न मिल्ने खेल स्थल बनाउने, छाडा जीवजन्तु व्यवस्थापन गर्ने, 3 कुनेमा आधुनिक पार्क बनाउने, अपाङ्ग मैत्री पार्क बनाउने, साइकल सिटीको रूपमा महानगरलाई विकास गर्ने, कौशी खेती प्रवर्धन गर्न, घर धनीहरूलाई बाकस मल बिउ टनेल दिने जस्ता दर्जनौं काम भने उनले गरेनन्। यस्ता काम गर्न तत्परता, मेहनत, योजना व्यवस्थापन, कुशलता जस्ता दक्षता र सिप चाहिन्थ्यो। चेक काटेर पैसा दिन जति सहज काम थिएनन् यी। यही कारण मेयर साक्यले आफैले घोषणा गरेका काम गरेनन्, गर्न पनि चाहेनन्। आफ्ना बाचा सम्झेर जनताका लागि काम गर्नुको साटो उनी अनावश्यक काममै व्यस्त रहन्थे। विद्यासुन्दरलाई काँधमा बोकेर जिताउने मध्येका एक पात्र थिए महानगरकै पूर्व मेयर केशव स्थापित। साक्यको कार्यशैलीबाट वाक्क दिक्क भएर स्थापितले पोहोर साक्यलाई काँधमा बोकेको फोटो राखेर एक निराशाजनक स्ट्याटस लेखे। स्ट्याटसमा लेखिएको थियो, विद्यासुन्दर साक्यलाई मैले काँधमा बोकेर जिताएको हो, 101 योजना मैले ल्याएको हो, मैले दिएको 101 काम गर्यो भने मेयर भयो, हुँदै भएन, मेयर असफल भयो भनेर निर्मम भएर भन्ने हो। तपाईको मूल्याङ्कन 100 मा कति अङ्क दिनुहुन्छ मेयरलाई? म 100 मा 2 वटा शून्य अङ्क दिन्छु। चुनाव जिताउन केशव स्थापितले 101 प्रतिबद्धता तयार पारे।
मेयर साक्यले प्रचार गराए चुनाव नजितुन्जेल 101 प्रतिबद्धताप्रति स्वामित्व पनि लिए। चुनाव जितेपछिको 100 दिनमा 101 प्रतिबद्धता बमोजिमका काम गरेनन्। आफू असक्षम र निकम्मा देखिने डर भएर हो कि किन हो, साक्यले भन्न थाले त्यो 101 काम त केशव स्थापितले प्रचार गराएको हो, मेरो बाचा होइन। मेयर साक्यले आफ्नो अन्तिम बजेट बिहिबार भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा आयोजित नगर सभामा प्रस्तुत गरे। उनको यो बजेटसँगै उनले महानगरवासीसँग गरेका बाचा, जनतालाई देखाएका सपना समाप्त भएका छन्। अब फेरि उनले नयाँ बजेट ल्याउन पाउने छैनन्। फेरि नगर प्रमुख टिकट नेकपा एमाले उनलाई दिने सम्भावना पनि छैन। काठमाडौँ महानगरपालिका आर्थिक वर्ष आर्थिक विधेयक 2078 म आफै पेश गर्न गइरहेको छु। मेयर साक्यले आफ्नो कार्यकालमा सायदै कति झुकिएर मात्रै प्रशंसा प्राप्त गरे होलान्। महानगरवासीले मेयर साक्यको कामप्रति असन्तुष्टि नै जाहेर गरेको देखियो। सञ्चार माध्यम र जनताको प्रतिक्रिया पनि उनी विरुद्धकै रह्यो। आफ्नो कार्यकालको अन्तिम बजेट ल्याइरहँदा जनताका अगाडि गरिएका कति बाचा पूरा गर्नुभयो। 2 वर्षभित्रमै रेल चलाउने भनिएको थियो। टिकट काट्न कहाँ जानुपर्ने हो भन्ने प्रश्न हामीले पनि उनलाई सोध्न चाहेका थियौं। सायद आत्मग्लानी, आत्मपीडा वा आफू असक्षम भए भन्ने वेदनाले हुन सक्छ मेयर साक्यले हामीसँग कुरा गर्न चाहेनन्। दुनियाँमा कतै पनि व्यावसायिक सफलता प्राप्त नगरेको मोनोरेल चलाउने गफ हाँकेर साक्यले चुनाव जितेका थिए। उनले मेट्रो रेल पनि 2 वर्षमै चलाउन सकिने विज्ञहरूको अध्ययनले देखाएको भनेर टेलिभिजन अन्तर्वार्ता दिँदै हिँडेका थिए। 2 वर्षमा मेट्रो रेल बनाएर चलाउन नै सकिन्छ भन्ने विज्ञलाई आजसम्म महानगरवासीले चिन्न पाएनन्। महानगरको हितमा खर्च गर्नुपर्ने रकम निजी ब्याङ्कमा फिक्स डिपोजिट गरेर ब्याज खानुलाई मेयर साक्यले कहिल्यै नराम्रो ठानेनन्। आफ्ना मतदाताले आफ्नो बारे के राय बनाइरहेका छन्, आफ्नो कार्यशैली कति रुचाइएको छ, मिडिया, बुद्धिजीवी, नागरिक समाजले आफ्नो शैलीलाई कसरी हेरिरहेको छ भनेर आत्मसमीक्षा गर्नतिर साक्य कहिल्यै पनि लागेनन्। कतिपय मानिसहरू आलोचना सहन नसकेर बिरामी पर्छन्। मेयर साक्यले पनि आफ्नो स्वास्थ्य विचार गरेका हुन् कि भन्ने अनुमान गरियो। 4 वर्षको समयमध्ये 1.5 वर्ष कोरोना महामारीले थलियो। ठिकै छ, लकडाउन र अरू कारणले विकासको काम गर्न सकेनन् रे मानिदिउँ। तर लकडाउनबाट बिहान बेलुका 2 छाक खान नपाएकाहरूको पेट भर्न मेयर साक्यलाई केले रोकेको थियो? अझ मानिसहरूले स्वस्फूर्त आफ्नो निजी खर्चमा गोजीबाट पैसा झिकेर दाल भात खुवाउँदा पनि गरिबी देखाएर काठमाडौँको बेइज्जत भयो भन्दै जनता खेदेर अपराध गर्ने नेतृत्वबाट अरू के नै अपेक्षा गर्ने हो र? मेयर विद्यासुन्दर साक्य टाई सुट नलगाई हत्तपत्त कहीँ कतै निस्किन्नन्। जनता 1 सरो लुगा किन्ने पैसा कमाउन नपाएर पिल्सिएका बेला उनको सुकिलो मुकिलोमा कहीँ कतै चमक हराएन। ऊ त्यही पर दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले कोरोना महामारीमा भोका नाङ्गा र मजदुरहरूलाई केही महिनाका लागि रासन उपलब्ध गराउन थालिसकेका छन्। तर हाम्रालाई आफ्नो जनता भोकै कसरी पिल्चिरहेका छन् भन्ने कुनै फिक्री छैन। बाँकी विषय हामी जोड्नेछौँ यो ब्रेकपछि। दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, बोल्न पायो भन्दैमा पक्क नबोल्नु। तर ऊ बेला हाम्रा मेयरले पक्क बोलिदिए भोट पाउनका लागि। विद्यासुन्दर साक्यको एक मात्रै ध्यान थियो जसरी पनि मेयर बन्ने। प्रधानमन्त्री केपी शर्मा ओली दाहिना भएपछि मेयर बनेका साक्यले 4 वर्ष सम्भवतः सुख भोगमै समय बिताए। सायद उनलाई जस्तो हाई सन्चो कसैलाई पनि भएन होला। 4 वर्षसम्म अरबौंको बजेट चलाएका साक्यले मामुली हल, पार्क र बगैँचाहरूको उद्घाटन गर्दै समय कटाए। अरूले बनाइदिएको रानी पोखरी र अरूले बनाइदिएको धरहराको टुप्पामा पुगेर म हुने मेयर भन्ने बाहेक उनलाई सायद अरू फुर्सद मिलेन होला। हुन त आफ्नो महानगरभित्र कति मतदाता र जनसङ्ख्या छ भन्ने त हेक्का नहुने हाम्रा मेयर साक्यबाट अरू धेरै ज्ञान र योजनाको आशा राख्नु नै बेकार हो भनेर जनता चित्त बुझाइरहेका छन्। रेल गुडाउने योजना त धेरै परको कुरा दर्शकवृन्द, धेरै परको कुरा। चुनाव जित्न जनताका अगाडि असम्भव आश्वासनहरू बाँड्ने अनि चुनाव जितेपछि सत्ताको लुछाचुडीमा समय बिताइदिनेहरूमा प्रधानमन्त्री केपी शर्मा ओली मात्रै एक्ला पात्र होइनन्।
माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड पनि ओलीकै पंक्तिका नेताहरू हुन् जसले जनतालाई आश्वासन मात्रै बाँड्दै हिँडे। बितेका 3 वर्ष 4 महिना माधव कुमार नेपाल र प्रचण्डले ओलीसँग गरेका गलफत्ती सत्ता मात्रैको थियो। जनतासँग गरिएका बाचा किन पूरा भएनन् भन्ने प्रश्न राखेर माधव नेपाल र प्रचण्डले ओलीसँग कहिल्यै पनि झगडा गरेनन्। गरेकै भए पनि त्यो अपवाद वा औपचारिकता मात्रै थियो। गफ हान्ने, चुनाव जित्ने अनि जनपक्षीय काम छाडेर बरालिने, फजुल खर्च गर्ने, फाइ फुट्टे लगाउनमा अन्य तहका सरकार प्रमुखहरू पनि केही कम छैनन्। असार 10 मा अधिकांश स्थानीय तहहरूले नगरसभा राखेका छन्। सबैभन्दा ठुलो बजेट सञ्चालन गर्ने काठमाडौँ महानगर देशभरकै चासोको महानगर हुने गर्दछ। संयोग भनौँ वा मेयर विद्या सुन्दर साक्यको दुर्भाग्य, काठमाडौँमा मोनोरेल र मेट्रो रेल चलाउने आश्वासन बाँडेर साक्यले चुनाव जिते। आम मतदाताको ध्यान तानेको रेलमै खेल गरेर साक्यले 4 वर्ष पूरा गरे। यस पटकको बजेटमा रेलले कुनै ठाउँ पाउन सकेको छैन। चालु आर्थिक वर्षको बजेटमा पनि महानगरले रेल र स्मार्ट सिटीका लागि बजेट छुट्याउने गरेको थियो। रेल चलाउन भन्दा पनि काम हुँदैछ भनी टोपल्नका लागि महानगरले रेल सम्बन्धी क्रियाकलाप गरेको थियो। रेल चलाउन सक्छु, यो सम्भव छ भन्ने विश्वास र आँट मेयर साक्यमा कहिल्यै पनि देख्न पाइएन। मोनोरेलको कुरामा सुरुमै हामीले सम्भाव्यता अध्ययन गऱ्यौँ, डीपीआरहरू तयार गऱ्यौँ र अब यसमा अलिकति समस्या के भने चक्रपथ पुरा भएन। अर्को कुरा चाहिँ जो डीपीआर गर्दाखेरि हामी अर्बौं रुपियाँ चाहिँ हैन त्यसमा चाहिँ बजेटमा आएको छ। त्यो बजेटको लागि चाहिँ महानगरपालिकाले केन्द्रीय सरकार प्रदेश सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने अथवा चाहिँ जाति निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरा छलफलमै रहेको छ। पोहोरको बजेटमा काठमाडौँमा बीआरटी र मेट्रो रेल चलाउन सम्भाव्यता अध्ययन गर्ने उल्लेख थियो। 1 वर्ष बित्यो, त्यस्तो सम्भाव्यता अध्ययन हुन सकेन। महानगरले कोरोनालाई बहानाको रूपमा बनाउन त सक्छ, तर त्यसअघिका 3 वर्ष चाहिँ के गरेर बस्यो त महानगर? फेरि रेलको माग हालसालै जनताले गरेका पनि होइनन्। चुनावकै बेला मोनोरेल र मेट्रो रेलको बाचा मेयर साक्यले गरेका थिए। रेल विभाग र चिनिया परामर्शदाता बीच एक MOU सम्म भएको चाहिँ छ। रेल विभागले हाल गरेका प्रोजेक्टहरू सबै कछुवाको गतिमा छन्। विभागको अहिलेकै गतिमा काम भइरहने हो भने नेपालमा रेल कुद्न 100 वर्षभन्दा बढी समय लाग्न सक्छ। विभागले पूर्व पश्चिम रेल चलाउने भनेर काम थालेको वर्षौं भइसक्यो। जनकपुर जयनगर रेललाई पालले छोपेर राखिएबाट पनि नेपालमा रेलमा झेल नै बढी हुन्छ भन्ने स्पष्ट हुन्छ। काठमाडौँ महानगरमा रेल नै चलाउने भन्ने अटोटले केही काम भएको देखिन्न भन्दा फरक पर्दैन। निर्वाचनको घोषणापत्र अनुसार चाहिँ हामीले चाहिँ भनौँ न विभिन्न दलको पनि हैन महानगरले चाहिँ छलफल चलाएको छ। विभिन्न दलको घोषणापत्र पनि हेरेको छ। त्यो अनुसार धेरै कुराहरू चाहिँ हामीले चाहिँ गऱ्यौँ। अब एकाएक चाहिँ गर्न नसकेको कुराहरू पछि त्यो हामी चाहिँ स्पष्ट भनौँ न त्यो जनता माझमा गर्न नसकेको कुराहरू हामी प्रस्तुत गर्नेछौँ। किनभने विभाग र चाइना रेलवे सिचुवान कम्पनी बीच 1 वर्षमा डीपीआर तयार पार्ने भनेर सम्झौता भएको भनिए पनि त्यो 1 वर्ष बित्यो, डीपीआर चाहिँ बनेन। अर्थात् यो रेल चलाउनका लागि होइन, जनता अल्मल्याउनका लागि मात्रै गरिएको काम थियो भन्ने स्पष्ट हुन्छ। यसपटक त रेलका लागि कुनै बजेट पनि छुट्याइएको छैन। मेयर साक्यले रेलका सपना बाँडेर मेयर त भए, तर रेल सञ्चालनका लागि एउटा इट्टासम्म थप्ने काम नगरी उनले आफ्नो अन्तिम बजेट प्रस्तुत गरेका छन्। यो दुर्भाग्य हो। काठमाडौँका मेयर साहेब विद्या सुन्दर साक्यले निर्वाचित भएको 1 वर्षसम्म पनि कुनै काम हात लगाउन नसकेपछि मानिसहरूले उनको कार्यक्षमताको नाडी छामिसकेका थिए र पनि केही गर्छन् कि केही गर्लान् कि भन्ने आशा राख्नु जनताको बाध्यता थियो। योजनाप्रति दत्तचित्त हुनु त कता हो कता एकजना अधिकारविहीन जस्तै रहेकी उपमेयरसँग पौठे जुरी खोजेर आधा उधी समय बर्बाद पारे। सायद अहिले साक्यलाई एक पटक पढ्न नलगाई त्यस बेला जारी गरेको आफ्नो घोषणा पत्रमा के थियो भनेर सोध्ने हो भने 10% पनि बुदाहरू याद छैन होला, किनकि त्यो घोषणा पत्र केवल घोषणा पत्र थियो, कार्यपत्र थिएन जुन पूरा गर्नु परोस्। वाह मेयर साहेबको राजनीति। हामी आउनेछौँ दर्शकवृन्द यो ब्रेकपछि। मोनोरेल र मेट्रो रेल जस्ता महत्त्वकांक्षी योजना त बहुवर्षीय हुन्। ओराको सिन्का पर सार्नै नसके पनि त्यसलाई स्वीकार गरौँला, तर साना साना योजनाहरू पनि 4 वर्षसम्म थाँतिरहनु चाहिँ साक्यप्रति आक्रोश पैदा हुन्छ नै।
काठमाडौँ महानगरले चालु आर्थिक वर्षभित्र सक्ने भनेर वार्षिक बजेट छुट्याएका धेरै कार्यक्रमहरू अहिले पनि अलपत्र अवस्थामा छन्। तीमध्ये आधा दर्जनभन्दा बढी आकाशे पुल पनि अलपत्र छन्। बल्ल तल्ल चाबहिल र बानेश्वरमा आकाशे पुलको नक्सा तयार भएको छ, अरू अलपत्र छन्। एक प्रकारले साक्यले काठमाडौँ महानगरलाई अलपत्र महानगर बनाएर छाड्न लागेका छन्। 4 आर्थिक वर्षमा कुनै आश लाग्दो काम नगरेका मेयर साक्यले आफ्नो 5 वर्षे कार्यकालको अन्तिम बजेट सार्वजनिक गरेका छन्। कस्तो छ त यो बजेट चाहिँ, हेरौँ यो रिपोर्टमा। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि 18 अर्ब 95 करोड 77 लाख 12 हजारको बजेट तथा कार्यक्रम प्रस्ताव गरेको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको नगरसभाको 9औं अधिवेशनमा उपप्रमुख हरिप्रभा खड्गीले आर्थिक वर्ष 2078-79 का लागि अनुमानित आय व्ययको विवरणसहित बजेट कार्यक्रम प्रस्ताव गरिन्। आर्थिक वर्ष 78-79 का लागि रु 18 अर्ब 95 करोड 77 लाखको बजेट तथा कार्यक्रम यस गरिमामय नगरसभा समक्ष पेश गरेको छु। यसमध्ये कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3 अर्ब 75 करोड 77 लाख, आर्थिक विकास क्षेत्रतर्फ 55 करोड, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 1 अर्ब 15 करोड प्रस्ताव गरेको छु। बजेटमा आगामी आर्थिक वर्षमा कोभिड-19 महामारीले निम्ति आएको जटिल परिस्थितिलाई सम्बोधन गर्दै करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 देखिको सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवानामा छुट गर्ने प्रस्ताव गरिएको छ। यस्तै 2078-79 को सम्पत्ति करमा 80% छुट दिने र 2078 पुस मसान्तसम्म सम्पत्ति कर चुक्ता गरेमा 10% थप छुट दिने प्रस्ताव महानगरले गरेको छ। बजेटमा कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3 अर्ब 75 करोड 77 लाख, आर्थिक विकास क्षेत्रतर्फ 55 करोड, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 1 अर्ब 15 करोड प्रस्ताव गरिएको छ। बजेटमा कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, भौतिक पूर्वाधार विकास, फोहोर मैला व्यवस्थापन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, भाषा संस्कृति तथा सम्पदा संरक्षण र प्रवर्धन जस्ता विषयलाई प्राथमिकतामा राखिएको छ। बजेट अति राम्रोसँग सुझबुझका साथ ल्याएको देखेँ। केही बुढाहरू परियो, अझै यसमा विस्तृत रूपले पढ्न बाँकी छ। तर जहाँसम्म लाग्छ यो बजेटले आम जनतामा राम्रो शुभ सङ्केत देखाएको छ, राम्रो मान्ने खालको यो बजेट छ। करमा पनि केही अप्ठ्यारो पर्ला भन्ने हामी लागेको छ। तर जहाँसम्म लाग्छ यो बजेटको चाहिँ यसो आकृति हेर्दाखेरि करदाताहरूलाई चित्तबुझ्दो खालको हुनेछ जस्तो मलाई लाग्छ। महानगरपालिकाले आगामी आर्थिक वर्षमा महानगरवासीका लागि नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रममा 50% बिमा शुल्क बेहोर्न बजेट विनियोजन गरेको छ। यसैगरी ज्येष्ठ नागरिक विशिष्टकृत सेवासहितको महानगर विशेष अस्पताल सञ्चालन गर्न पनि बजेट विनियोजन गरेको छ। मेयर उज्यालो कार्यक्रम, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, प्रत्येक वडामा कम्तीमा एउटा सार्वजनिक शौचालय, प्रत्येक वडामा 1 नमुना विद्यालय, प्रत्येक वडामा न्यूनतम एउटा पार्क, ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य लगायतका सेवा सुविधालाई पनि बजेटमा समावेश गरिएको छ। तर अहिले अलिकति के फरक भएको छ भने कोभिडको कारणले हामीले जनस्वास्थ्यमा पनि अलि महत्त्वपूर्ण भूमिका खेल्न पर्ने भएकोले जनस्वास्थ्यप्रति चाहिँ हामी अलि बढी सचेत भएर त्यतापट्टि भोलि हुने सक्ने मारामारीलाई पनि रोकथाम गर्नेतिर हैन र हिजो हामीले जुन अब स्वास्थ्यमा गऱ्यौँ त्यसैलाई निरन्तरता दिएछौँ। र अरू कुरामा खासै फरक छैन। हामीले कसरी राम्रो, सुन्दर र सुरक्षित महानगरपालिका बनाउनुपर्छ भन्ने यो बजेटमा त्यति छ। त्यस्तै महानगरपालिकाले ज्येष्ठ नागरिक मिलन केन्द्र, मेलमिलापबाट स्थानीय विवाद समाधानलाई प्राथमिकता, अपाङ्गता भएका महानगरवासीका लागि सहयोग, मानव अधिकार प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, आधारभूत शहरी भौतिक पूर्वाधार, संस्कृति तथा सम्पदा संरक्षण, स्थानीय भाषाको संरक्षण र प्रवर्धन, उद्यमशीलता प्रवर्धन, विद्युतीय शासनको प्रवर्धन, युवासँग मेयर पौरखी मेला, खेलकुदको विकास, जीवन निर्वाहका लागि पारिश्रमिक लगायतका कार्यक्रमका लागि पनि बजेट विनियोजन गरेको छ। आफ्नो कार्यकालको अन्तिम बजेटको आकार बढाएकोमा केही वडाध्यक्षहरूले भने कार्यान्वयन नहुने आशंका देखाएका छन्। एकातर्फ निर्वाचनको मिति घोषणा गरिएको र अर्कातर्फ बजेटको आकार ठुलो हुनुले कार्यान्वयन कति सफल होला भन्ने विषय मुख्य भएको उनीहरूको भनाइ छ।
यो बजेट हाल निर्वाचित जनप्रतिनिधिका लागि अन्तिम बजेट हो। अर्को वर्षको बजेट नवनिर्वाचित जनप्रतिनिधिहरूले ल्याउनेछन्। यसकारण विगतका वर्षमा भएका प्रगति र चुनावी प्रतिबद्धता कति पुरा भए भनेर हेर्ने वा समीक्षा गर्ने र पुरा नभएका कुरा पुरा गर्न यो बजेट केन्द्रित हुनुपर्ने हो। तर चुनावताका सबैभन्दा बढी चर्चाको विषय बनेको मोनोरेल मेट्रो रेल यो बजेटसँगै राजनीतिक स्टन्ट मात्र भएको पक्का भएको छ। यद्यपि आफ्ना बाचाका 95% कार्य पुरा गरेको जनप्रतिनिधिहरूको दाबी छ। बाँकी छुटेका र हुन बाँकी काम आगामी बजेटमा समेटिने प्रयास गरेको उनीहरू बताउँछन्। महाविनाशकारी भूकम्प र कोरोना महामारी जस्तो सङ्कटको अवस्थामा काम गर्नु परेकोले यो समय जनप्रतिनिधिका लागि निकै गाह्रो समय रहेको उनीहरूको जिकिर छ। तर नगरवासीले चासोका साथ आगामी निर्वाचनका उम्मेद्वारलाई सोध्नेछन्, स्मार्ट सहर के हो, रेलको टिकट कहाँ पाइन्छ? दर्शकहरू, काठमाडौँका मेयर विद्यासुन्दर साक्यसँग महानगरवासी वा हाम्रो कसैको केही लिनु दिनु अवश्य छैन। बस यहाँका जनताले चाहेका छन् सुन्दर काठमाडौँ, अरू ठुलो आशा राखेका पनि छैनन्। बस उनले 4 वर्ष अघि महानगरका घर घरमा गएर भोट माग्दा गरेका बाचाहरू मात्रै पुरा गर भनेका छन्। विश्वकै हेर्न लायक काठमाडौँको रूपमा स्थापित गरिदेऊ भनेका छन्। जनतालाई बस्न योग्य बनाइदेऊ भनेका छन्। अब त कार्यकाल पनि सकिनै लाग्यो। 4 वर्षसम्म घैँटोमा घाम लागेन, अब केही महिनामा के लाग्ला र? लागे पनि समयले नेटो काटिसक्यो, के नै अर्थ रहला र? अब पनि हरेक मतदाताले दक्ष र सक्षम व्यक्तिलाई नेतृत्वमा पुर्याउने इमानदारी प्रयत्न गरेनन् भने फेरि पनि हाम्रो अर्को 5 वर्ष यसै गरी रद्दीको टोकरीमा पुग्ने हो। दर्शकवृन्द, यस्तै कष्ट सहेर बस्ने हो। त्यसैले समयलाई चिनौँ, पाठ सिकौँ। हवस् त, आजलाई समय चक्र यति नै। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार।